शुभ दीपावली 2076 नेपाल सम्बत 1140 र छठ पर्वको पावन अवसरमा हामी हाम्रा दर्शक विज्ञापनदाता सरकारवाला तथा शुभ चिन्तकहरूमा हार्दिक शुभकामना सहित सुस्वास्थ्य समृद्धि एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। खुसी उज्यालो र सौहार्दताको प्रतीक तिहार पर्वले हामी बिचको मित्रता सहकार्य र सद्भाव थप मजबुत हुने विश्वास लिएका छौँ। आइकोनिक एट मिडिया प्राली परिवार जयबागेश्वरी काठमाडौँ। दर्शकवृन्द नमस्कार, म जानु करियाल। आइकोनिक एट मिडियाद्वारा उत्पादित कार्यक्रम स्टडी लिङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। हरेक साता यसै समयमा प्रसारण हुने यस कार्यक्रममा हामीले शिक्षासँग सम्बन्धित विविध नयाँ र विशेष सामग्रीहरू प्रस्तुत गर्ने गरेका छौँ। This part of the program is supported by Elixir Academy, Kharibodh Kumarigal, Novel Academy, New Banesar, Pioneer Public School, Tapan Akasidhara Neil Handball Ground, St. Lawrence College, Chabahil, Chelsea International Academy, Lakichom Marg, New Baneswar, Kathmandu, Golden Gate International College, Bhattisputali, Samridhi College, Lokanthali, Bhaktapur, EMS Academy, Laganchela, Lalitpur. दर्शकवृन्द, बेलायतको चर्चित नर्थह्याम्प्टन विश्वविद्यालयसँगको सहकार्यमा राजधानीमा सञ्चालित नामी कलेज शैक्षिक वृत्तमा स्थापित संस्था हो। स्वदेशमै बसेर अन्तर्राष्ट्रिय डिग्री प्राप्त गर्न चाहने विद्यार्थीहरूको सपनालाई मूर्त रूप दिन सफल हुनु नै यस कलेजको मुख्य विशेषता रहेको छ। अध्ययन सक्ने बित्तिकै यहाँका विद्यार्थीहरूले अति विकसित मुलुकहरूमा पाइरहेको आकर्षक रोजगारीको अवसरले पनि यस कलेजको उच्च गुणस्तरलाई पुष्टि गरेको छ। यस कलेजमा उपलब्ध विभिन्न कोर्सहरू र तिनका विशेषताबारे कलेजका बिजनेस डेभलपमेन्ट मार्केटिङ तथा एडमिसन तर्फका सिनियर म्यानेजर अमरदीप मण्डलसँग हाम्रा सहकर्मी निर्मल अर्यालले गर्नुभएको कुराकानी अब हामी प्रस्तुत गर्दछौँ। सर, यो नामी कलेजको एउटा ब्रिफ इन्ट्रोडक्सन हाम्रा दर्शकलाई बताइदिनुहोस् न। हामी इनिसियल 2013 स्टार्ट गरेको एउटा कलेज भयौँ। हामी चाहिँ पहिला चाहिँ स्पेसलाइज युके एजुकेसन्समा थियौँ। ए लेभलदेखि मास्टर्स प्रोग्राम रन गर्थ्यौँ। ए लेभल्स अब प्लस टू इक्विभालेन्ट प्रोग्राम भयो भने ब्याचलर्स चाहिँ बिबिए इन्भाइरोमेन्टल साइन्स अनि कम्प्युटिङमा पनि सफ्टवेयर इन्जिनियरिङ, नेटवर्क इन्जिनियरिङ अनि एमबिए चाहिँ सबै युनिभर्सिटी अफ नर्थह्याम्प्टन प्रोग्रामहरू सञ्चालन गर्दै आएको थियौँ। र रिसेन्टली हामीले नेपाली एजुकेसन्स नेपालको एजुकेसन्स पनि थप्नुपर्छ भनेर यो पालिदेखि प्लस टू साइन्स र म्यानेजमेन्ट दुइटै रन गर्दै आइरहेको छौँ। यो कुन भिजन के खालको अब्जेक्टिभ लिएर चाहिँ यो कलेज यो संस्था खोलिएको सर? यो अब मेन त हाम्रो उद्देश्य हेर्नुहुन्छ भने एउटा ग्लोबली एउटा रेकग्नाइज क्वालिफिकेसन्स दिन सँगसँगै स्टुडेन्ट्सहरूलाई ग्लोबली कम्पिटेन्ट ग्रेजुएट्सहरू बनाउने त्यो उद्देश्यले खोल्या हौँ। र अहिलेसम्म हामीले हेर्नुहुन्छ भने ट्रान्सफर्मेसन्सको कुरा गर्नुहुन्छ भने अधिकांश स्टुडेन्ट्सहरू पास आउट भएको स्टुडेन्ट्सहरू अहिले सबै इम्प्लोइड छन् अनि यसैमा नै हामीले एउटा अहिले चित्त बुझाएको छ। बट स्टिल वी लुक फरवर्ड, हामी अघिल्लो समयमा चाहिँ एउटा कम्पिटेन्ट जनशक्ति प्रड्युस गर्नुपर्छ भन्ने त्यो आधारमा हामी लागिरहेछौँ। यो सन् 2013 यहाँहरूको यात्रा अहिले 19 हामी लगभग अन्त्यमतिर आइपुग्दाखेरि के कस्ता खालका विद्यार्थीहरूको प्रवेश भइरहेछ, कस्तो खालको विद्यार्थीहरूलाई चाहिँ कलेजले टार्गेटेड गरेको छ सर? यसमा हामीले चाहिँ एकदमै सुरुवाती समयमा हेर्नुहुन्छ भने 2013 युनिभर्सिटी एकदमै स्ट्रिक्टर टर्म्समा हायरिङ प्रोसेस राखिदिएको थियो। हेर्नुहुन्छ भने सुरुवाती वर्षमा सुरुको 3 इयर्स एकदमै च्यालेन्जिङ भयो। पार्ट अफ द रिजन चाहिँ युनिभर्सिटीको इन्ट्री रिक्वायरमेन्टले 60% एग्रिगेटमा हुनु पऱ्यो, तपाईँ आइटी पढ्न चाहनुहुन्छ भने 60% इङ्ग्लिसमा पनि हुनु पऱ्यो अनि 60% म्याथमा पनि त्यो क्राइटेरिया तोकिदिएको हुनाले हामीले धेरै स्टुडेन्टलाई चाहेर पनि लिन सकेनौँ। सो अब पछिल्लो समयमा हाम्रो स्टुडेन्ट्सहरूले धेरै राम्रो गर्न थालेपछि अहिले चाहिँ पर्सेन्टेज कम गरिदिएको छ र त्यो फेज आउट त्यो हाम्रो जुन कठिन जुन स्टेजेस थियो नि हामीले त्यो पार गरिसकेका छौँ। सो अहिले हेर्न सक्नुहुन्छ मोस्ट अफ द स्टुडेन्ट्सहरू इजी पर्सेन्टेज कम हुने बित्तिकै अहिले तपाईँको फिल्ट्रेसन्सहरू अलिकति राम्रो गरेको कारणले मात्र युनिभर्सिटीले लोड डाउन गरेको, नभए त एकदमै क्वालिटी युनिभर्सिटी अब क्वालिटी उनीहरूले हेरि नै हाल्छ स्टुडेन्ट्सको फिल्ट्रेसन्समा। सो अहिले हेर्नुहुन्छ भने प्यासनेट स्टुडेन्ट्सहरू हामीले टार्गेट गर्छौँ, जसले चाहिँ लाइफमा केही गर्न चाहन्छ,
they're sincere and they're focused. This type of students I'm going to target them for the lesson. This type of student or you enroll boys, but you really have a formal education bike or keep it up with our bosses area. अब university bachelor's or master's course here, so many only design garage course is an employable program. Your market industry needs an usarle one fresh up to date curriculum by the ballet. Teachers are 1 hour padhauna auna lai 3 hours aafai mehnat garera aunu parcha. So hajurle bujhna saknuhuncha kati ko challenging course bhayo bhanera ra yo challenge overcome garna lai aba students harulai pani tei bhara hamile euta discipline learning khali garne khali students haru target garirahe chhau ra aba yo course ko main objective chai ke ho bhanda khari bachha lai chai globally competent banaune bhayo ra teachers ko ratio pani hernuhuncha bhane ekdamai high cha ra universities le pani ke quality enhance garna lai सब टीचर्स रिक्रुटमेंट प्रोसेस सब यूके हेर्छन् शॉर्टलिस्ट करने अप्रूवल भयो भने ट्रेनिंग दिने अनि मात्र पढाउने सो उनीहरुले क्वालिटी एक लेवल में मेन्टेन गरेकै छन् र यो क्वालिटी कन्सिस्टेन्ट छ कि छैन उनीहरुको अन पार छ कि छैन सिमिलर एक्सपीरियन्स रेगुलर भिजिट अप टु 4 to 6 times एभरेज में 5 times आएर यहाँ आउने बच्चाहरुले पढाउने फिडब्याक लिने विच इज भेरी इम्पोर्टेन्ट स्टाफ डेभलपमेन्ट गरेर जान्छन् सो यो क्वालिटी एकदमै मेन्टेन गरेर राखिरहेछन् उनीहरुले जुन इन्डिभिजुअल विषयहरू यहाँले भन्नुभयो यो नामी कलेजले अफर गरिरहेछ त्यसको ग्लोबल मार्केटमा चाहिँ स्कोपको बारेमा केही बताइदिनुहोस् न सर अब यस्तो छ अब सबभन्दा पहिला अहिले सबभन्दा हटकेक भनेको बिएससी कम्प्युटिङ आइटी कोर्स सफ्टवेयर अथवा नेटवर्क जे गरे पनि एकदमै इम्प्लोइमेन्ट प्रोग्राम्स हामीले यो वर्षदेखि के पनि गर्दैछन् इन्क्युबेसन सेन्टर हाल्दैछौँ रिसर्च सेन्टर सो बच्चाहरूलाई हामीले अब कोर्स त राम्रो छँदैछ तर बच्चाहरूलाई चाहिँ सेलेबल जुन प्री रिक्विजिट इन्डस्ट्रीमा जानुभन्दा अगाडि चाहिने कुराहरू सबै क्लासरुममै गराइदिने गर्छौँ सो यो वर्षदेखि इफ द स्टुडेन्ट वान्ट्स टु कम टु नामी उनीहरूले के एउटा फाइदा हुन्छ भने 3 वर्ष डिग्रीसँग उसले चाहिँ 10 महिनाको एक्सपिरियन्स पनि लिएर जान सक्छ सो एउटा चाहिँ हि वुड बी इमिडिएटली बी हायर्ड होइन र यो सँगसँगै नेपालमा एउटा सेलिब्रिटी सँगसँगै हामीले इन्टरनेसनल प्लेसमेन्ट्स पनि हामीले प्लेटफर्म दिन थाल्यौँ जस्तै ह्युमन रिसोर्स कम्पनी यो वर्ष मात्र 10 स्टुडेन्ट सेलेक्ट भयो ब्याचलर्स यहाँ सकिने मात्रै जापान जानको लागि सो एउटा ट्रान्सफर्मर बिबिए अब एकदमै हटकेक भयो म्यानेजमेन्टमा चाहिँ केस बेस एनालाइसिस स्टोरिजहरू धेरै डे टु डे बेसिसमा काम एकदमै च्यालेन्जिङ इन्भाइरोमेन्टमा बढिरहन्छन् इन्भाइरोमेन्ट अगेन नर्थहेम्पटनकै हजुर टप 5 कोर्समा पर्छ इन्भाइरोमेन्टल साइन्स युकेमा सो यो पनि एकदमै रिसर्च ओरिएन्टेड स्टुडेन्ट अनि अलमोस्ट जति पनि पढिरहेको स्टुडेन्ट्सहरूलाई उनीहरू जबको लागि प्रब्लमै भएको छैन दे आर अलरेडी इङ्गेज आफ्टर 2 years सो इट्स पनि प्रब्लम एमबिए अब यो त अवश्य म्यानेजमेन्ट ट्रेनिङ प्रोग्राम भयो सो यो पनि रिसर्च बेस्ड भएको हुनाले गर्दाखेरि इम्प्लोइमेन्ट वाइज हेर्नुहुन्छ भने नर्थहेम्पटनको 95% इम्प्लोइमेन्ट रेट छ अनि त्योभन्दा पनि हामी माथि गएर काम गरिरहेछौँ सो नेसनल लेभलको जुन ड्युरेसनको कुरा गर्नुभयो नि अब जनरली अहिले हाम्रो नेपालमा सञ्चालित युनिभर्सिटीहरूको 4 इयर्स छ यहाँ अब यहाँको 3 इयर्समा त्यो कम्प्लिट हुन्छ त्यसले गर्दा त्यो इक्विभ्यालेन्ट अथवा विद्यार्थीहरूलाई चाहिँ अलिकति क्लियर पार्नुहोस् न यस फरक पर्छ कि पर्दैन यस विषयमा यो सबभन्दा धेरै सोधिने प्रश्नमध्येमा एक हो होइन जस्तो युके डिग्री युनिभर्सिटिजहरूको डिग्री 3 इयर्स भयो इभन अस्ट्रेलियामा जान्छन् बच्चाहरू 3 इयर्स अनि नेपालमा 4 वर्ष सो एकदमै यो कन्फ्युजनको सिनारियो क्रिएट छ तर म आफै कुरा भन्दाखेरि म 3 इयर्स ब्याचलर्स 1 वर्ष मास्टर्स हो युकेमा होइन तर अब नेपालमा पनि अब उनीहरूले कसरी रिकमेन्ड भएको छ भने एउटा त शिक्षा मन्त्रालयको अप्रुभल चाहियो जुन चाहिँ हामीसँग छ त्यसपछि आउँछ त्रिभुवन युनिभर्सिटीको इक्विभ्यालेन्सी सो 3 इयर्स र 4 इयर्समा त्यो पनि छ हामीसँग सो बच्चालेको कोही बच्चाले 3 इयर्सै पढ्नुहुन्छ भने र नेपाली डिग्रीमा 400 इक्विभ्यालेन्ट ब्याचलर्स डिग्रीसँगै यहाँको बच्चाले पाउँछ इक्विभ्यालेन्सी हुने बित्तिकै गभर्मेन्ट सेक्टरमा काम गर्न पाउनुभयो बच्चाहरूले र यो सँगसँगै त्यसपछि मास्टर्स पनि गर्न पाउनुभयो र अधिकांश जस्तो कमनवेल्थ कन्ट्री भयो इन्डियाको कुरा गरौँ बिबिएको कुरा गरौँ इभन अस्ट्रेलिया भयो युके भयो युरोपियन कन्ट्रिजहरूमा पनि 3 इयर्सै हुन्छन् हजुरको र युकेको यदि 4 वर्ष पढ्न चाहन कोही पढिराख्नु भएको छ भने हजुरले के बुझ्नु पऱ्यो भन्दाखेरि 1 वर्ष फाउन्डेसन्स कोर्स गरेको त्यो चाहिँ भनेको प्लस टू रिपिट गरे हो एक्स्ट्रा कोर्स पढेर उसले चाहिँ युनिभर्सिटीको रिक्विजिट रिपिट गरेर फाइनल इयर आउन खोजेको हो सो फरक पर्दैन यहाँ पढेको 3 वर्ष बच्चाहरू युएसमा पनि पढिरहेछन् अहिले दे बिन टु क्यानाडा दे बिन टु युके इट्सेल्फ आयरल्यान्ड युरोपमा गएर काम गरिरहेछन् सो केही पनि फरक पर्दैन कुनै हेजिटेसन आवश्यक छैन मैले 3 वर्ष पढेँ म अन्ततिर नबिक्ने हो कि मलाई मान्यता नपाउने हो कि भन्ने यहाँले पनि भन्नुभयो धेरैको गरिरहेको अवस्थामा त्यसमा ढुक्क भएर पक्कै पनि त्यो ढुक्कै हुनुपर्ने स्थिति छ गराउनुहुन्छ यहाँ पुरै दर्शक गार्जेनलाई 100% एस्योरेन्स 100% एस्योरेन्स हामीले वेबसाइटमा पनि त्यही भएर अप्रुभल एन्ड रेकग्निसन्स भन्ने बटनमा हजुरले पाउनुभयो भने टियुले नि इक्विभ्यालेन्ट गरेको छ सो यसमा केही पनि फरक पर्दैन अब हजुरले एउटा सामान्य त केही पनि बुझ्नु पऱ्यो 3 वर्षमा जुन क्रेडिट आवर पढ्नुहुन्छ त्यो 4 वर्ष इक्विभ्यालेन्टै हो 4 वर्षमा पढ्ने सिमिलर नै भएको हुनाले गर्दा केही फरक पर्दैन तपाईँको
फेरि अब यो हाम्रो कलेजको यो लोकेसन चेन्ज र क्रेडिट ट्रान्सफर जुन अब हामी यो युनिभर्सिटी अफ नर्थह्याम्प्टनबाट हामी अब पढाइ भइरहेछ यसमा विद्यार्थीहरूको धेरै यो जिज्ञासा पनि हामीले पाएका छौँ लोकेसन चेन्ज कलेजको त्यसै गरी क्रेडिट ट्रान्सफरका विषयमा यसमा अनि प्रष्ट विद्यार्थी र अभिभावकले बुझ्ने गरी बताइदिनुहोस् न अब निकै राम्रो प्रश्न गर्नुभयो अब युके एजुकेसन्स पढेपछि हजुरले के बुझ्नु यो ग्लोबल एजुकेसन्स भयो र नर्थह्याम्प्टन आफैले पनि के गर्छ एउटा एकाडेमिक इयर कम्प्लिट गर्नुभयो भने हजुरको बच्चाले युनिभर्सिटी अफ नर्थह्याम्प्टन अरू कन्ट्रीमा पनि छ जस्तै इन्डियामा भयो मरिसियस भयो अफ्रिकन कन्ट्रिजहरू थुप्रै कन्ट्रिजमा छन् इन्क्लुडिङ युकेमा सो पढ्दा पढ्दै एउटा एकाडेमिक इयर कम्प्लिट गर्नुहुन्छ भने नर्थह्याम्प्टनकै इन्डस्ट्रीमा कलेज एफिलिएसन्समा चाहिँ जानुहुन्छ भने त्यो लोकेसन चेन्ज एकाडेमिक ट्रान्सफर गर्न पाउनुभयो योभन्दा बाहेक पनि हजुर अर्को युनिभर्सिटीमा जान चाहनुहुन्छ सर्कमस्टान्सेस चेन्ज भयो म बेलायत जान्छु अस्ट्रेलिया जान्छु त्यो केसेसहरूमा पनि एक वर्ष एकाडेमिक इयर कम्प्लिट गर्नुभएको छ भने तपाईँले लो क्रेडिट ट्रान्सफर गर्न मिल्छ तपाईँलाई अनि थुप्रै स्टुडेन्ट्सहरू त्यो केसबाट पनि गएको छ नर्थह्याम्प्टन पनि जाने केसमा छन् अहिले आउने स्टुडेन्टहरू सो एकदमै सजिलो छ ग्लोबल रेकग्नाइज युनिभर्सिटी अनि ग्लोबल स्केलमै तपाईँलाई क्रेडिट ट्रान्सफर र लोकेसन चेन्ज वान इयरपछि नै गर्न मिल्छ यहाँ त यो लोकेसन चेन्ज क्रेडिट ट्रान्सफरबाट अन्यत्र पुगेका विद्यार्थीहरू जसको चाहिँ भनौँ न एउटा सुरुको क्लासहरू यहाँ भयो र पछि उहाँहरूले आफ्नो लोकेसन चेन्ज गर्नुभयो अथवा क्रेडिट ट्रान्सफर गरेर अन्त गएको विद्यार्थीको पर्फर्मेन्स चाहिँ कस्तो पाउनु भएको छ सर यहाँले अब एक्ज्याक्टली पर्फर्मेन्स भन्ने मेजर्स हामीले कुरा नर्मल सोसियल मिडियाबाट कुरा गर्दाखेरि कस्तो छ के छ भनेर कुरा गर्दाखेरि दे आर अहिले फाइनल इयर सकेर उनीहरू चाहिँ मास्टर्समा लागेछन् होइन मास्टर्स गर्नतिर लागेछन् अनि अब एक्ज्याक्ट एकाडेमिक वाइज त भन्न सक्दिनँ बट अल आई क्यान टेल यु उनीहरू चाहिँ अहिले आइटी बेस्ड कम्पनीहरूमा जस्तो ह्याकेबु एकजना निराजन अस्ट्रियामा छन् के मण्डलहरू चाहिँ हजुरको अस्ट्रेलियामा दे डुइङ फाइनल इयर मास्टर्स गर्दै उनीहरू त्यस्तो केही टेक्निकल त्यस्तो अब्स्ट्याकल्सहरू केही फेस गर्नु परेको छैन नभए यहाँ चाहिँ धेरै अभिभावकहरूको धेरै भनौँ न विद्यार्थीहरूको मैले यसरी चेन्ज गर्दाखेरि मैले अरू नै फेरि जिरोबाट सुरु गर्नुपर्ने हो कि मलाई चाहिँ कलेजले घुमाउने हो कि विश्वविद्यालयले अलिकति दुःख दिने हो कि भन्ने पनि धेरै प्यारेन्ट्सहरूले यो क्वेसन राखेको अवस्थामा उहाँहरूलाई कसरी चाहिँ आश्वस्त पारिदिनुहुन्छ सर यसमा पनि यो डे टु डे अफेयर्समा मैले डिल गर्ने कुराहरू हो तपाईँको यस्तो हेर्नुहुन्छ भने लोकेसन चेन्ज क्रेडिट ट्रान्सफरको केसेसहरू हेर्नुहुन्छ युनिभर्सिटीले तपाईँको युरोपियन भयो अथवा अस्ट्रेलियनहरूले सहज रूपमा लिन्छन् फाइनल इयरमा अफर दिने हो सो डाइरेक्टली अफर लेटर आयो भने उनी बच्चाहरू गइहाल्छन् प्रब्लमै हुँदैन प्रब्लम कहाँ आउँछ भन्दा युएस बेस्ड युनिभर्सिटिज र क्यानाडियन बेस्ड युनिभर्सिटिज भयो नि जुन इभन जापानको कुरा गर्दाखेरि निकै लामो टाइम लगाइदिन्छन् उनीहरूले चाहिँ कमनवेल्थ कन्ट्रीमा एकदमै सजिलो भयो होइन तर यो तिनवटा कन्ट्रिजहरूमा चाहिँ स्पेसली फोर इयर्स भएको हुनाले गर्दाखेरि उनीहरूले कोर्स म्यापिङ क्रेडिटहरू हेर्दाखेरि त्यहाँ चाहिँ अलिकति टाइम लगाइदिन्छन् सो त्यहाँ चाहिँ स्टुडेन्ट्सहरूलाई के भन्न चाहन्छु भन्दाखेरि अलिकति त्यो लेन्दी प्रोसेस भयो इन जेनरल तपाईँ कमनवेल्थ कन्ट्री युके अस्ट्रेलिया इभन इन्डिया र लोकेसन अरू कन्ट्रिजहरूमा त्यति साह्रो प्रब्लम हुँदैन एकदम सहज हुन्छ हजुरको ब्याक टु अब यो नामी कलेजकै कोर्स अफरहरूको कुरामा आउँदाखेरि यहाँहरूको प्लान के छ के कस्तो अरू कोर्सहरू एड गर्ने तपाईँ एज अ म्यानेजमेन्टको पार्टबाट के सोचिरहनु भएको छ सर अहिलेको यो ग्लोबल मार्केटलाई एड्रेस हुने गरी अब हामीले रिसेन्टली एप्रुभल पाएको जस युनिभर्सिटीबाट एमएससी आइटी हो एकदमै धेरै आइटी ग्रेजुएट्सहरू प्रड्युस हुन्छन् तर मास्टर्स गर्नलाई एकदमै कम भनौँ न राम्रो कलेजेसहरू भएको हुनाले एमएससी आइटी गरेका छौँ यो एप्रुभल हुनसाथ हामीले यहाँ सञ्चालनमा ल्याउनु छौँ प्रोबेब्ली बाई नेक्स्ट इयर चाहिँ अप्रुभल हाम्रो भइसक्छ भन्ने अनुमान छ टुरिज्म एन्ड हस्पिटालिटी म्यानेजमेन्ट पनि हामीले एप्लाई गरेका छौँ अनि इन्टेरियर डिजाइनिङ कोर्सेसहरू चाहिँ यो तिनवटा प्रमुख कोर्सेसहरू वी आर लुकिङ फरवर्ड हामी आउँदो दिनमा चाहिँ सञ्चालनमा ल्याउनेछौँ इन्टरनेसनल युनिभर्सिटीहरूसँग जुन टाइप गरेर यहाँ हामीहरू कोर्सहरू सञ्चालन भइरहेको छ म्यान पावर चाहिँ कस्तो देख्नु भएको छ सर यो हामीसँग इनफ छ कि अथवा हामीले यसमा चाहिँ होमवर्क गर्नुपर्ने हो कि यस पाटोबाट नि के बताइदिनुहोस् न यस्तो छ राम्रो म्यान पावर त जहाँ पनि कमी छ हेर्नुहोस् होइन तर पनि युनिभर्सिटीले के स्ट्रिक्ट हायरिङ प्रोसेस राखिदिएको छ सबै अप्रुभल युकेबाट गर्ने ट्रेनिङ दिने अनि मात्र पढाउने र यो सँगसँगै हामी आफै पनि फ्युचरलाई कसरी प्रिपेयर गर्दैछौँ टिचिङ एसिस्टेन्टहरू लिएर अहिलेदेखि लिएर कसरी हामी डेलिभरी पार्टमा छौँ अहिलेदेखि ग्रुम अप गरेर राखिरहेका छौँ सो तपाईँले करिब हाम्रो 20-25% टु जति पनि टिचिङ एसिस्टेन्ट्सहरूलाई चाहिँ हामी फ्युचरलाई तयारी गरेर नै त्यो आधारले हामीले हायर गरेका छौँ होइन सो इन लङ रन कोही एकदमै राम्रो टिचर्स अथवा मोडल लिडरहरू छोड्नु भए पनि ब्याकअप हामीसँग भइरहेको छ भनेर त्यो मोडालिटीमा हामी गएको छौँ आजका दिनसम्म आइपुग्दाखेरि एज अ गार्जेन त्यसै गरी स्टुडेन्टहरूको फिडब्याक चाहिँ नामी कलेजले कस्तो भएको छ सर
अहिले सम्म एकदम हाम्रो मलाई अहिले सफा सो गुड भन्छु हैन बट स्टिल यो राम्रो गर्नुपर्ने केसेसमा हेर्छ हामी जहिले पनि अपग्रेड गरिराख्नु पर्छ हैन यो एकदमै कस्तो छ एकदमै च्यालेन्जिङ एनवायरनमेन्ट छ च्यालेन्जिङ चाहिँ के रहेछ सर यो धेरै च्यालेन्जेस छ तपाईले यु ह्याव टु अब स्टुडेन्ट्सको स्टार्ट अप देखि नै हेर्नुहुन्छ भने डे 1 देखि नै हेर्नुहुन्छ भने तपाईको एउटा एडमिनिस्ट्रेटिभ सर्भिसेस कस्तो दिनुहुन्छ अहिले यहाँ आएपछि जति पनि तपाईँको इन्टरनेसनल कोर्समा यु हेभ टु थिङ्क ग्लोबली एक्ट लोकली सो गार्जेनहरूको दुईवटा हामीले च्यालेन्जेस मिट गर्नुपर्ने छ एउटा त स्टुडेन्टको उसलाई चाहिँ राम्रो क्वालिटी एजुकेसन्स यो गार्जेनलाई पनि कनेक्ट हुन्छ बट यो सँगसँगै स्टुडेन्ट रिलेटेड एक्टिभिटिज हामी गार्जेनलाई पनि कनेक्ट गरेर ट्राइङ्गल वेमा भनौँ न स्टुडेन्ट गार्जेन अनि कलेजको यो एकदमै सहज रूपले बनाउनु पर्ने हुन्छ टिचर्सहरू राम्रो ग्रुमिङको भयो एकदमै इम्पोर्टेन्ट कुरा यो सँगसँगै युनिभर्सिटी अब बेलायती युनिभर्सिटी भएको कारणले गर्दाखेरि सबै उनीहरूकै स्टाइलमा इन्कर्पोरेट गरेर पढाउनु पर्ने एक्जामिनेसन्स इभन एसेसमेन्ट टाइमहरू युकेकै भएको हुनाले गर्दाखेरि यु वी हेभ टु गिभ सर्भिसेस अन पार विथ युनिभर्सिटी अफ नर्थहाम्प्टन एक्सपिरियन्स होइन सर यहाँले अब विदेशी विश्वविद्यालयमा अध्ययन गर्नुभयो यहाँको विद्यार्थीहरूलाई नि हेरिरहनु भएको छ यो स्ट्यान्डर्ड हाम्रो विद्यार्थी र विदेशी विश्वविद्यालयमा पढ्ने विद्यार्थीको स्ट्यान्डर्डलाई तुलना गर्दा चाहिँ हाम्रा विद्यार्थीहरू कुन स्तरमा छ सर अलि माथि नै छन् कि अझ तल कि अब यसमा यो एकदमै हाइपोथेटिकल क्वेसन्स भयो होइन तर पनि हामीले विदेशी युनिभर्सिटीको स्टुडेन्ट्सहरू समग्रमा कुरा गर्दाखेरि सिम्पल टर्ममा भन्दाखेरि प्र्याक्टिकल एक्सपोजर बेसी छ हेर्नुहोस् हामी एक घन्टा लेक्चरर भयो भने दुई घन्टा ट्युटोरियल्स अनि दुई घन्टा वर्कसप यो नर्मली हजुरले लोकल युनिभर्सिटिजमा गभर्नेन्समा पाउनुहुन्न अब यो सँगसँगै पनि इन्डिपेन्डेन्ट स्टडी दिएको छ अनि असाइनमेन्टले गाइड गरिरहेको छ त्यो प्लेगरिजम चेकहरू भएको हुनाले गर्दाखेरि यो स्टुडेन्ट्सहरू चाहिँ यो नेचुरल स्ट्रिङ्थ स्ट्रेन्थ भन्नुहुन्छ नि त्यो चाहिँ धेरै नै माथि हुन्छ किनभने उसले कपी पेस्टिङ गर्न पाएन सबै कुरो आफ्नै क्रिएटिभली ल्याउनु पर्ने भयो सो स्टुडेन्ट आफैमा एकदमै कन्फिडेन्ट भएर आउँछ सर होइन तपाईँले एउटा इक्जाम्पल होइन गेम खेल्नुहुन्छ हजुरले गेम खेल्दाखेरि अब तपाईँले यति प्यासनेटली इन्जोय गर्नुहुन्छ एक्ज्याक्टली पढाइ पनि प्यासनमा जानुपर्छ भन्ने कुरा हो कि र जति मिहिनेत गर्नुहुन्छ द मोर लकियर यु गेट त्यति धेरै तपाईँ प्रब्लम सल्भ गर्न सक्नुहुन्छ रियल वर्ल्डमा त्यही नै हो मेन पढाइ हाम्रो ट्रान्सफर्मेसन्सकै कुरा गर्नुको कारण के भन्दाखेरि तपाईँ मार्केटमा आउँदाखेरि प्रब्लम सल्भ गर्दै आउनुपर्छ भन्ने कुराहरूलाई हामीले यो फोकस गरेका छौँ द्याट्स हाउ स्टुडेन्ट सक्सेसफुल हुन्छ प्रब्लम सल्भतिर लाग्न गएर च्यालेन्जिङ प्रब्लमहरू सल्भ गर्न थाले पनि उसलाई एकदम सजिलो हुन्छ करियरमा सर मलाई लास्ट क्वेसन अब अन्त्यमा यो हाम्रो स्टडीलिङ प्रोग्राम हेरेर बसेका तमाम विद्यार्थीहरू गार्जेनहरूलाई यहाँको एज अ नामी कलेजको एकजना रिप्रेजेन्टेटिभको हिसाबले एउटा मेसेज के दिन चाहनुहुन्छ सर अब निकै राम्रो प्रोग्राम अहिले आएर आएको छ तपाईँले हाम्रो मेसेजहरू सम्पूर्ण थुप्रै कलेजेसहरूलाई दर्शक माझमा ल्याइदिनु भएको छ डाउट्सहरू जुन छ उनले नै मनमा रहेको कुराहरू क्लियर गरिदिनु भएको छ सो निकै राम्रो काम गर्दै हुनुहुन्छ र मैले स्टुडेन्ट्सहरू दर्शकहरूलाई के पनि भन्न चाहन्छु भन्दाखेरि सो मेनी कलेजेसहरू होइन अब तपाईँले के पढ्ने हो सबभन्दा पहिला तपाईँ स्पेसिफिक हुनुहोस् 10 चेकलिस्ट बनाउनुहोस् गो एन्ड एक्सप्लोर डिफ्रेन्ट कलेजेसहरू डिफ्रेन्सिएट फाइन्ड आउट गर्नुहोस् वन्स युआर अस्योर 100% म कुन कलेज म करियरमा जाने भने एन्ड जहाँ पढे पनि तपाईँ राम्ररी पढ्नुहोस् होइन मेक ट्राई टु सल्भ प्रब्लम्सहरू अहिले गरेर अनि तपाईँ कनेक्ट हुनुहोस् यो हाम्रो सोसाइटीसँग कनेक्ट गर्नुहोस् र सोसाइटीले नि केही गरोस् त्यही नै भन्न चाहन्छु हजुर यो हाम्रो टेलिभिजन प्रोग्राम मार्फत यो नामी कलेजको विविध पक्षबारे सरले यो जानकारी गराइदिनु भयो यो समय र संवादको लागि हाम्रो इन्टायर टिमको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद सर हजुरलाई पनि धेरै धेरै धन्यवाद थ्याङ्क यू सर दिस प्रोग्राम इज सपोर्टेड बाई नामी कलेज जोरपाटी एकाडेमी अफ कमर्स रामसापत पुतली सडक Lumini Academic College, Chabahil Chuchipati, Xavier Academy, the institution that cares, Lazimpat, CZ Institute of Management, a CZ Holdings Initiative, Min Bhavan, Trizoti Higher Secondary School, Faika Kapan, Samridhi School, Balazu Binayak Basti, Arunima Educational Foundation, Bodha Kathmandu, Sanskar English School, Samakushi Kathmandu, Bagmati College, Sugidhara New Colony, Welcome to Arunima College. Run by Arunima Network, Arunima College is the best educational destination for those willing to study BCA, Bachelor of Computer Application and BBS, Bachelor of Business Studies. As the demand of IT experts is increasing in world job market, BCA course comes to the first choices who pursue their career in the field. The college affiliated to Tribhuvan University is located to the Bodha Kumarikal at the heart of the capital city with excellent physical infrastructure.
BCA interconnects students' modernity with humanity. It is not only based on the technical subject, but also suggests how to behave in society. Students can acquire both theoretical knowledge as well as practical skills in BCA and BBS with qualified and experienced educators. Students can have opportunities to step out from their comfort zone through different projects, presentations, and various social activities to be a better person. Expertise of the students is honed through various competitions, guest speakers, and other internal and external learning opportunities. The college gives highest priority to the technology-based education and utilizes state-of-the-art educational tools to make learning dynamic. During four-year tenure, along with formal study, students will get ample opportunity to cultivate their creativity and internal talent through co- and extracurricular activities organized by the college. For all these reasons, Arnima College is the one and only destination for all the students who wish to make an attractive career in the field of information technology and management. We can hardly think of this generation living without technology in the future. And BCA is one of the best options that we have. The graduates will have a wide variety of career options to choose from: a database administrator, programmer, system analyst, data scientist, and many more, which are in high demand and well paid in the local as well as global job market. Competent faculties, outstanding and consistent result, peaceful working environment, and participatory teaching learning approach are the core strength of Arnima. Come to Arnima. We provide you the best. Protecting your future. Fire insurance, motor insurance, marine cargo insurance, personal accident insurance, travel insurance, engineering and contractors all risk insurance, aviation insurance, micro insurance, and the other insurance. Protecting your future with Prabhu Insurance. Is supported by Pokhara University Affiliated Colleges, Uniglobe College, Nibbaneswar, Novel College, Sinamongal, Liberty College, Individual Progress, Namnagar, Rajdhani Model College, Old Baneswar, Citizen College, Sadabato, Riz College of Engineering and Management, Balkumari, Lalitpur, Quest International College, Gwarko, Lalitpur, Malpi International College, Balwatar, Apex College, Baneswar, Excel Business College, Assisi Holdings Initiative, New Baneswar. BIM, BBA तथा BCA पढ्न चाहनेका लागि KCMIT पहिलो रोजाइको कलेज हो। दक्ष अध्यापक सहित गतिलो भौतिक पूर्वाधारको व्यवस्था रहेको यस कलेज राजधानीको मुटु बानेश्वरमा अवस्थित छ। BIM मा म्यानेजमेन्ट सँगसँगै इन्फर्मेसन टेक्नोलोजी आईटीको पनि अध्ययन हुने भएकाले सुविधा सम्पन्न ल्याबहरू सहित गतिलो भौतिक पूर्वाधार पनि आवश्यक हुन्छ। कलेजमा अध्ययनरत विद्यार्थीहरू सैद्धान्तिक ज्ञान सँगसँगै आफूहरूले पर्याप्त मात्रामा व्यावहारिक ज्ञान हासिल गरेको अनुभव सुनाउँछन्।
कलेजको ल्याब तथा भौतिक पूर्वाधार गुणस्तर रहेको उनीहरूको अनुभव छ। केसीएमआइटीमा बिआइएम बिबिए तथा बिसिएको पढाइ पुरा गरेका अधिकांश विद्यार्थीहरूले उत्कृष्ट नतिजा सँगसँगै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा आफूलाई स्थापित गराइसकेका छन्। यस कार्यक्रमप्रति यहाँहरूको कुनै सल्लाह सुझाव एवं प्रतिक्रिया छन् भने स्क्रिनमा देखिएको ठेगानामा हामीलाई सम्पर्क गर्नुहोला। आजको लागि स्टडी लिङ्कको निर्धारित समय सकियो। अर्को साता पुनः विविध शैक्षिक गतिविधिहरू लिएर आउने रहेछौँ। तबसम्मका लागि कार्यक्रम निर्माणमा संलग्न सबै साथीहरूसँगै म पनि बिदा चाहन्छु। नमस्ते।